हाई फ्रेन्ड्स, नमस्ते। हेर्नुहोस् त, यो चाहिँ जुटको बोराको टुक्राहरू छ मसँग है। मैले आज यो बोरा लिएर काटेको हो। यो चाहिँ एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ, माटोमा सहजै डिके हुन्छ, यो चाहिँ डिकम्पोज पनि हुन्छ। यो एकदमै राम्रो हो है। यसलाई चाहिँ हामीले आज प्लान्टहरूलाई चाहिँ यसरी छोपिदिनको लागि, छापोहरू हालिदिनको लागि प्रयोग कसरी गर्ने भनेर यो कुराहरू लिएर उपस्थित भएकी छु। र यसका फाइदाहरू के हुन्छन् अनि मैले प्रयोग गरिराखेको अनि यहाँहरूलाई सेयर गर्न मन लागेर मैले यो सेयर गरेको हो। यसरी बिचमा पाल पाल्नुहोस् अनि हात छिराएर यसरी प्लान्टलाई लिनुहोस् र यसरी बिस्तारै प्लान्टलाई अप्ठ्यारो नहुने गरी यसरी छापो हालिदिनुहोस्, ताकि माटो चाहिँ यो प्लान्टले यसका पातहरूले चाहिँ माटोसँगको सम्पर्क चाहिँ अलिकति टाढा होस् भन्न खोजेको हो है। अनि यसरी बिग्रेका पातहरू छन् भने काटेर फालिदिनुहोस्। यो प्लान्ट यसो गर्दाखेरि प्लान्ट स्वस्थ, स्ट्रेस फ्री, अब प्लान्टलाई अलिकति केयर त जसलाई पनि चाहिन्छ नि त होइन। सो तपाईँहरूले यसो गर्न सक्नुहुन्छ। जुटको बोराको टुक्राहरूले माटोलाई यसरी छोपिदिन सक्नुहुन्छ। यदि 2वटा बिरुवाहरू छन् भने 2टा पाल पार्नुहोस् यसरी बिस्तारै, र यसरी बिरुवालाई अप्ठ्यारो नपारिकन बिस्तारैसँगले तपाईँहरूले हात गाउँलाहरू छिराएर यसरी छापो बनाइदिनुहोस् है। आजकल एकदमै गर्मी छ अनि यो गर्मीबाट बचाउन पनि हामीले यो एकदमै यो राम्रो कुरा हो कि यसरी मैले धेरैवटा प्लान्टहरूलाई आज यसरी प्रोटेक्सन गर्ने काम गरेकी छु। यसका फाइदाहरू धेरै छन् साथीहरू। जस्तो तपाईँहरूले यसरी छोपिदिनु भयो भने पहिलो कुरा त यसको झार झारहरू उम्रिँदैन। अर्को कुरा चाहिँ चिस्यान कायम राख्न यसले सहयोग गर्यो। यस्तो धेरै गर्मी छ होइन, प्लान्टलाई एकदम सहज हुने भयो नि त। अनि यदि तपाईँ पानी हाल्दै गर्दाखेरि माटो उछिटिएर चाहिँ पातहरूमा पर्थ्यो भने अब नपर्ने भयो, किनकि बोराले अब छोपिसक्नु भयो नि त। अनि यसरी पातहरू सफा देखिने भए है। अनि पात सफा हुनु भनेको प्लान्ट स्वस्थ हुनु पनि हो। यो कुरा यहाँहरूलाई पक्कै थाहा छ होइन। त्यसैले ढुसीहरू, अन्य रोगहरू लाग्नबाट चाहिँ हामीले बिरुवालाई बचाउन सकिन्छ। यसरी बोराको टुक्राहरू यहाँले युज गर्न सक्नुहुन्छ। तर बोरा युज गर्दाखेरि जुटको भन्दा बाहेक प्लास्टिकका बोराहरू चाहिँ प्रयोग नगर्नु होला, किनभने त्यसले चाहिँ हिटलाई धेरै एब्जर्ब गर्छ। यो चाहिँ एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ, यो चाहिँ एकदम राम्रो हुन्छ। तपाईँले कपडाहरू पनि युज गर्न सक्नुहुन्छ। तर कपडाहरू चाहिँ अलिक बाक्लो खालको पाल नभएको हुने भएर चाहिँ अलिकति रिस्की हुन्छ साथीहरू। यो पाल परेको हुन्छ नि त, यो हावा पनि छिरिराखेको हुन्छ। यो जति राम्रो चाहिँ मैले अर्को विकल्प देखिनँ। त्यसैले मलाई एकदमै मन परेको कुरा तपाईँहरूसँग सेयर गरेकी हुँ। थ्याङ्क यू एभ्रीबडी।